नमस्ते। साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुल्कोथुङ्गाको साहित्यिक नमन। साहित्यिक यात्राको धड्कन चाहिँ साहित्य चाहिँ स्पन्दन भन्ने उद्गारका साथ नेपाली साहित्यको जगेर्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा तपाईँ समस्त साहित्य अनुरागी मनमुटुहरूमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यति बेला म परीक्षण लाइभमा छु भारतको मुम्बईबाट। सकिन्छ भने मलाई रिक्वेस्ट पठाएर चाहिँ जोडिने चाहिँ जमर्को गरिदिनु होला। आउनै छोड्यो सहर कति भो प्यासी छन् आधर कति भो आउनै छोड्यो सहर कति भो प्यासी छन् आधर कति भो आभास हुँदो हो सायद परिबन्धको आभास हुँदो हो परिबन्धको सायद झिम्काएर त्यो नजर कति भो प्यासी छन् आदर कति भो। हजुर धन्यवाद। मलाई चारवटा रिक्वेस्ट आएको छ। म चाहिँ परीक्षण लाइभमा छु। खासै म प्रस्तोता त होइन, तर पनि चाहिँ मैले मानन्द राबागी सरलाई चाहिँ कोसिस गरेँ जोडिन मिल्छ भने चाहिँ भइरहेको छ। उहाँलाई चाहिँ जोडिन मिल्छ भने चाहिँ मैले चाहिँ मानन्द सरलाई चाहिँ रिक्वेस्ट आएको चाहिँ रिक्वेस्ट एप्रुभ गरेको छु। के प्रब्लम भइरहेछ यो चेक गर्नलाई लाइभमा। नमस्कार। साहित्यिक अभिवादन। हजुर कहाँबाट चाहिँ हाम्रो चाहिँ बोर्ड फेरि आउँछ। आजकल के भइरहेछ है, यो नेटको कारणले होला बहिनीहरू दिगदार हुन थालेछ। खासै चाहिँ के भएको त्यो यही बुझ्नलाई म लाइभमा आएको। हस् ल, म तरनुममा कोसिस गर्नेछु। गजल, नयाँ गजल हो। कलकलाउँदो यो जवानी तिम्रै, कलकलाउँदो यो जवानी तिम्रै, आजदेखि यो जिन्दगानी तिम्रै, आजदेखि यो जिन्दगानी तिम्रै, आरामले ढल्केर निदाए हुन्छ, आरामले ढल्केर निदाए हुन्छ, मेरो नरम काख सिरानी तिम्रै, आजदेखि यो जिन्दगानी तिम्रै, मुटुभित्र मैले सङ्गाली राखेको छु, मुटुभित्र मैले सङ्गाली राखेको छु, दिलमा यो तस्बिर निशानी तिम्रै, आजदेखि यो जिन्दगानी तिम्रै, स्वर्ग भन्दा पनि सुन्दर आहा, स्वर्ग भन्दा पनि सुन्दर आहा, लावण देशको म रानी तिम्रै। यो लावण देश भन्ने त हाम्रो साँखुमालाई चाहिँ लावण देश भन्दो रहेछ के। म यहाँ आएर बसेर 10-12 वर्ष भयो। यो शेर फेरि म सुरु गर्छु। स्वर्ग भन्दा पनि सुन्दर आहा, स्वर्ग भन्दा पनि
सुन्दर आहा लावण्य देशको म रानी तिम्रै लावण्य देशको म रानी तिम्रै कलकलाउँदो यो जवानी तिम्रै आजदेखि म जिन्दगानी तिम्रै आजदेखि यो जिन्दगानी तिम्रै जिन्दगानी तिम्रै जिन्दगानी तिम्रै। सम्पूर्णमा नमस्कार। म मानन्दराव अघि साखु नमस्कार सर। लावण देशबाट दमदार रचना चाहिँ सुनाउनुभयो सर। मैले चाहिँ पहिलोचोटि स्पन्दनमा बेला बेला यस्तो चाहिँ प्रविधिले समस्या गर्यो भने चन्था भाइ अथवा चाहिँ हामीले चाहिँ आएर के भइरहेछ भन्ने कुरो चाहिँ विशेष बुझ्नलाई चाहिँ प्रेक्षण लाइभमा चाहिँ आउने गर्छ। खासै मसँग त लाइभ नचलाउने त्यत्रो नभएको होइन, समय नभएर चाहिँ म खासै त्यति लाइभले समय दिन सक्दिनँ। म परीक्षण लाइभमा छु, तर पनि मेरो परीक्षण लाइभमा चाहिँ हजुर जस्तो एउटा चाहिँ महान माया गर्ने मान्छेले चाहिँ हुन त हाम्रो मेसेन्जरमा पनि थुप्रै कुराहरू भइरहेछन्, जोडिएर बनाइदिनु भयो सर। हृदयदेखि नै आभार व्यक्त गर्दछु। जय साहित्य, जय स्पन्दन। अहिले चाहिँ म पर्दा पछाडि लिन चाहन्छु। अरू कोही छन् भने पर्दा पछाडि पछि आउँछु म। बस्छु पक्का पक्का। हस्, नमस्कार। नमस्कार। हस्, जय होस्। धन्यवाद। भर्खरै चाहिँ मानन्दराव बागी सर जोडिनु भएको थियो, भव्य रचना सुनाएर जानुभयो। धन्यवाद उहाँलाई चाहिँ कार्यक्रम स्पन्दनमा अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म हेर्दैछु को हुनुहुन्छ यति बेला। म एकैछिन म जोड्दैछु। कसलाई जोडौँ कसलाई नजोडौँ चाहिँ मलाई यहाँ चाहिँ फुलको थुङ्गाले चाहिँ गरिदियो नभन्नु होला। चाहिँ म लाइभ परीक्षणमा छु। म दुर्गा मन्दिर बहिनीलाई लिन्छु, एकैछिन जोडिन मिल्छ? दुर्गा बहिनीलाई चाहिँ जोड्न मिलेन। म चाहिँ चन्था भाइलाई चाहिँ प्रयासरत छु। चन्था भाइलाई पनि जोड्न मिलेन। चाहिँ बालकृष्ण सरलाई जोड्न मिल्छ। बालकृष्ण सरलाई चाहिँ एडिङ देखाइरहेको छ। नमस्ते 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 सर। साहित्यको अभिवादन। स्पन्दनको आगानीमा हार्दिक अभिनन्दन हजुरलाई। आज फुलका थुङ्गाकै दर्शन पाइयो। धन्यवाद सर। सर म त यो परीक्षण लाइभमा मात्रै आएको हुँ। चाहिँ प्रविधिमा हिजो पनि सानो समर्पित बहिनीको चाहिँ लाइभमा चाहिँ जोड्न मिलेको थिएन। भर्खरै चाहिँ मिना राहुल मगर बहिनीले पनि जोड्न मिलेन दादा भनेपछि के भएको रहेछ त एकछिन हेरौँ भनेको सर। खै नेटको गडबडी होला, अरू के हुने। हजुर जाओस् सर। हजुरको पनि दमदार रचनाहरू लेख्नुहुन्छ, जाओस्। आज पनि चाहिँ रमाइलो गर्नुहोस् ल। दमदार त त्यस्तै हो, दार चाहिँ हुन्छ। ल धन्यवाद। दम त हुँदैन, दार चाहिँ सम्म छ। ल हुन्छ है। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। एउटा स्वतन्त्र गजल लिएर आएको छ आज। बहरमा छैन, त्यो गजल वाचन गर्ने अनुमति मागे। साँचो बोलिरहेको छ ऊ जो पागल हुनुपर्छ। साँचो बोलिरहेको छ ऊ जो पागल हुनुपर्छ। साँचो बोलिरहेको छ ऊ जो पागल हुनुपर्छ। यदि पागल होइन भने ऊ मान्छे असल हुनुपर्छ। यदि पागल होइन भने ऊ मान्छे असल हुनुपर्छ। साँचो बोलिरहेको छ ऊ जो पागल हुनुपर्छ। कि पागलले साँचो बोल्छ कि असलले साँचो बोल्छ? सामान्य आन्दोलनले आमूल परिवर्तन कहाँ हुन्छ र? सामान्य आन्दोलनले आमूल परिवर्तन कहाँ हुन्छ र? आमूल परिवर्तन हुन विश्व हलचल हुनुपर्छ। आमूल परिवर्तन हुन विश्व हलचल हुनुपर्छ। यदि पागल होइन भने ऊ मान्छे असल हुनुपर्छ। यदि पागल होइन भने ऊ मान्छे असल हुनुपर्छ। छोडिदेऊ छोरा राजनीति गर्न हाम्रो बसमा छैन। छोडिदेऊ छोरा राजनीति गर्न हाम्रो बसमा छैन।
राजनीति गर्न कि पैसा कि छल हुनुपर्छ, राजनीति गर्न कि पैसा कि छल हुनुपर्छ, आमूल परिवर्तन हुन विश्व हलचल हुनुपर्छ, आमूल परिवर्तन हुन विश्व हलचल हुनुपर्छ। तिमीले यति छिट्टै हार खायौ कमरेड धूर्त, तिमीले यति छिट्टै हार खायौ कमरेड धूर्त, सफल हुन हजारौं पटक विफल हुनुपर्छ, सफल हुन हजारौं पटक विफल हुनुपर्छ। राजनीति गर्न त कि पैसा कि छल हुनुपर्छ, राजनीति गर्न त कि पैसा कि छल हुनुपर्छ। जुन वृद्धले वृद्ध आश्रमको पनि स्याहार गर्छ, घरबाट वृद्ध आश्रममा गइसकेपछि पनि उसले वृद्ध आश्रमको स्याहार गर्छ। जुन वृद्धले वृद्ध आश्रमको पनि स्याहार गर्छ, जुन वृद्धले वृद्ध आश्रमको पनि स्याहार गर्छ, उसको छोराको शहरमा ठुलो महल हुनुपर्छ, उसको छोराको शहरमा ठुलो महल हुनुपर्छ। सफल हुन हजारौं पटक विफल हुनुपर्छ, सफल हुन हजारौं पटक विफल हुनुपर्छ। साँचो बोलिरहेको छ ऊ जो पागल हुनुपर्छ, साँचो बोलिरहेको छ ऊ जो पागल हुनुपर्छ। यदि पागल होइन भने ऊ मान्छे असल हुनुपर्छ, यदि पागल होइन भने ऊ मान्छे असल हुनुपर्छ। धन्यवाद। निकै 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 दार्शनिक रचना सुनाउनु छ र हृदयदेखि नै आभार। कार्यक्रम स्पन्दनको पर्दामा चाहिँ जोडिदिनु भएकोमा हजुरहरूको साथ माया ममता ले नै आज कार्यक्रम स्पन्दन यो ठाउँमा छ। आउँदा दिनहरूमा पनि पक्कै हजुरको यो माया ममता साथ सदैव रहिरहनेछ सर। चाहेर पनि म धेरै लामो भन्नु यहाँ कल्मी बनिरहनु भएको छ। म छोटो समय छु, कति समय म दिन सक्छु, म यति समय भनेर तोकेर आएको होइन। म अचानक चन्था भाइले चाहिँ यता हेर्नु त भनेपछि म हेर्न आएको चाहिँ ठिकै छ सर। धन्यवाद। पर्दा पछाडि चाहिँ पर्दा पछाडि राखेर चाहिँ को हुनुहुन्छ उहाँलाई चाहिँ म जोड्नेछु। धन्यवाद सर। ल धन्यवाद। अहिलेलाई म हजुरलाई पर्दा पछाडि। ल एकदम एकदम धन्यवाद। दुर्गा मन्दिर बहिनीले चाहिँ हेडिङ देखाइरहेको छ, जोडिन मिल्छ होला सायद। लामो एडिटिङ भइरहेछ है। नमस्ते बहिनी, साहित्यिक अभिवादन। हार्दिक नमन दाजु। नमन नमन। ल बहिनी अगाडि बढ्नुहोस्, जे मन लाग्छ सुनाउनुहोस् आज चाहिँ। आज हेर्नु न, नेटले पनि कामै गरेन। अघि पनि म यसो हेरेको थिएँ लाइभ, अब दाइ आउनुभयो, एकदमै खुसी लाग्यो। ढिला नगरिकन म आफ्नो गजलतिर नै लाग्छु। नेट पनि त्यति राम्रो क्लियर छैन यहाँ। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम निहालेर बस्नु भएको छ यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै म मेरो गजल यसरी सुरु गर्छु। मेरो आवाज सुनिराख्नु भएको छ दाइ? मैले राम्रो सुनिरहेको छु बहिनी, एकदमै राम्रो छ आवाज। अगाडि बढ्नु एकदम। हस्, मैले सुरु गरेँ। मैले बुझेको नजिकबाट जिन्दगी हो, मैले बुझेको नजिकबाट जिन्दगी हो, यो सबै मेरो आमा बुवाको लगानी हो। बाँचुन्जेल न हो माया प्रेम गर्ने, बाँचुन्जेल न हो माया प्रेम बाँड्ने, मरेपछि त पाउने श्रद्धाञ्जली हो, यो सबै मेरो आमा बुवाको लगानी हो। टुट्ने गर्छन् कैयौँ ती सम्बन्धहरू दाजु, गर्छन् कैयौँ ती सम्बन्धहरू, को आफ्नो पराई बनाउने सम्पत्ति हो, यो सबै मेरो आमा बुवाको लगानी हो। आँखाले आहा भन्छन् मन जलाउनेहरू, आँखाले आहा भन्छन् मन जलाउनेहरू, होइन यो कस्तो खालको होडबाजी हो, यो सबै मेरो आमा बुवाको लगानी हो। म अन्तिम शेरमा छु। हातको रेखा देखाएर भाग्य खोज्ने मूर्ख, हातको रेखा देखाएर भाग्य खोज्ने मूर्ख, उनको तिम्रो मेरो सबैको कमजोरी हो, मैले बुझेको नजिकबाट जिन्दगी हो, यो सबै मेरो आमा बुवाको लगानी हो। एकदमै धन्यवाद दाजु। धन्यवाद धन्यवाद बहिनी। चाहिँ अचानक म चाहिँ लाइभमा आउनु पर्ने भएर बहिनीले पनि जोड्ने चाहिँ
यस्तो मैले पनि दुर्गा बहिनीलाई जोड्नु पर्ला लाइभमा भनेर सायद मैले चाहिँ कल्पना गरेको थिएँ। धन्यवाद। स्पन्दनको कार्यक्रम स्पन्दनको कुशल प्रस्तुता तथा चाहिँ असल विचारको एकदम चाहिँ राम्रो बहिनी हुनुहुन्छ। राम्रो भन्दाखेरि चाहिँ सम्पूर्ण कुराहरूले एकदमै राम्रो बहिनी हुनुहुन्छ। स्पन्दनलाई चाहिँ विशेष समय दिएर उहाँले चाहिँ शनिबार लाइभ पनि चलाउनुहुन्छ। लाइभमा जोडिदिनु भयो चाहिँ सुनिदिनु भयो। धन्यवाद बहिनी। एकदमै मलाई धेरै खुसी लागेको छ एकदमै मेरो नेटको प्रब्लमले गर्दाखेरि केही समय पछाडि शब्दहरू आउँछन् हजुरका, मैले सुन्न त्यति सकिरहेको छैन, एकदमै क्षमा प्रार्थी छु। हुन्छ दाजु, एकदमै गजब भइरहेको छ कार्यक्रम, अन्तिमसम्म साथ दिनेछु हेरेर। धन्यवाद धन्यवाद। मलाई चाहिँ कति समय बस्छु अब चाहिँ अहिले भन्दिनँ, चाहिँ बस्छु होला अझै पनि। एकदमै हुन्छ दाजु, हुन्छ दाजु, एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो देख्न पाउँदा, आज दाइसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। सधैँ हामी जोड्थ्यौँ, आज आफू जोडिन पाउँदा एकदमै फरक त हुँदो रहेछ भन्ने एउटा महसुस भइरहेछ आफूलाई। हुन्छ, हस् हस्, शुभरात्रि। म धेरै समय नलिएर चाहिँ फटाफट जोड्ने क्रममा नै छु। म यति बेला चाहिँ कसलाई जोडौँ रामचन्द्र शर्मा सरलाई चाहिँ लिने कोसिस गर्छु, दिपक मोटबरी सर लगायत उर्मिला पन्त, धेरैको रिक्वेस्ट छ। म चाहिँ रामचन्द्र शर्मा सरलाई चाहिँ लिन्छु एकैछिन। रामचन्द्र शर्मा सरलाई एडिटिङ भइरहेको छ सर, साहित्यिक विभाग। नमस्कार। नमस्कार। हस् ल, म चाहिँ यो हजुरको परीक्षण प्रसारणमा उपस्थित हुन पाउँदा खुसी लाग्यो। अन्य कुरा नभनिकन म रामचन्द्र शर्मा बागलुङदेखि म सुरु गरिहाल्छु। तपाईँको अगाडि गजल भन्छु, मलाई गौरव लाग्छ है त। यो चाहिँ टुटे फुटेको गजल, मेसै नपाएको गजल म सुरु गरिहालेँ। ल टल्की हिमाल सेतै सानै उँचो बनाई, टल्की हिमाल सेतै सानै उँचो बनाई, अग्ला पहाड हाम्रा मानै उँचो बनाई। संसारको नजरले झुक्दै लजाई हेर्दा, संसारको नजरले झुक्दै लजाई हेर्दा, आर्जे र वाप पुर्खा सिरै उँचो बनाई, अग्ला पहाड हाम्रा मानै उँचो बनाई। टिस्टा रुँदै अचम्मै बोल्दैछ कागडाले, टिस्टा रुँदै अचम्मै बोल्दैछ कागडाले, हुर्की जवान बन्दै तिरै तिखो बनाई, अर्जे र वाप पुर्खा चिरै उँचो बनाई। पानी नखाई भोकै ज्यानै दिएर लड्दा, पानी नखाई भोकै ज्यानै दिएर लड्दा, वीरै वीरङ्गनाले सानै उँचो बनाई, हुर्की जवान बन्दै तिरै तिखो बनाई। सीता विदेह बुझ्दै, सीता विदेह बुझ्दै, सीता विदेह बुझ्दै, गर्गी अनेक ज्ञानी छर्दै अगाडि बढ्थे, ज्ञानै उँचो बनाई, वीरै वीरङ्गनाले सानै उँचो बनाई। हाम्रा अनेक राम्रा, हाम्रा अनेक राम्रा, हाम्रा अनेक राम्रा सद्भावना जगाई, हामी कतै झुकेनौँ काँधै उँचो बनाई। हाम्रा अनेक राम्रा सद्भावना जगाई, हामी कतै झुकेनौँ काँधै उँचो बनाई, छर्दै अगाडि बढ्थे सानै उँचो बनाई।
माटो समात झट्टै माटो समात झट्टै माटो समात झट्टै मनमा विचार गर्दै यो राष्ट्रको गरिमा ज्यादै उच्च बनाई हामी कतै झुकेनौ काँदै बुझ बनाई अग्ला पहाड हाम्रा मानै उच्च बनाई टल्की हिमाल सेतै सानै उच्च बनाई टल्की हिमाल सेतै सानै उच्च बनाई। म त यस्तो भने सर। निकै दमदार दमदार रचना सुनाइदिनु भयो सर, चाहिँ भव्य बनाइदिनु भयो कार्यक्रम। गजब लाग्यो सुनेर। त्यसै पनि राम्रो लेख्नुहुन्छ, समय भएसम्म हजुरका रचनाहरूमा पढ्ने कमेन्टसम्म चाहिँ गर्ने जमर्को गर्छु। राम्रो लेख्नुहुन्छ सर, धन्यवाद हजुरलाई चाहिँ कार्यक्रम स्पन्दनको परीक्षण लाइभमा चाहिँ जोडिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। यो माया ममता सधैँ पाइरहनेछ कार्यक्रम स्पन्दनले। अहिले म चाहेर पनि हजुरलाई चाहिँ पर्दा पछाडि राख्न चाहन्छु। धन्यवाद सर। हस् सर। ल पुनःको हुनुहुन्छ। म धेरै कमेन्टतिर चाहिँ मैले हेरेको छैन, धेरैले कमेन्ट गरिरहनु भएको छ। म विशेष परीक्षण लाइभमा चाहिँ म जोड्ने क्रममै छु। आज दिपक मोडबरी, एकैछिन लक्ष्मी चौलागाईलाई लिन्छु, त्यसपछि दिपक मोडबरी सरलाई लिनेछु। गुरु एकैछिन प्रतीक्षामा रहनु होला। एकदमै हार्दिक नमन गुरु, एकदम नमन छ। हार्दिक नमन। दुई हात अगाडि छैन, बढ्नुहोस् अहिले एकै हात छ। ल अगाडि बढ्नुहोस्, दमदार सुनाउनु त खै। ल जाओस्। एकदम आभारी रहे गुरु, हजुरले मलाई यो अवसरको लागि यो अवसर दिनुभयो, जोडिने अवसर। कविताको पनि खासै तयारीमा थिएन, मोबाइलमा नेटै सिद्धिया थियो। अर्को मोबाइलमा चार्जिङै थिएन, चार्जिङमा लगाई उभि उ गरिरहेको छु। एउटा आज देउडा गीत सुनाइदिन्छु गुरु। सधैँ मैले अब कविता वाचन गरिरहेको थिएँ, किताब खोज्नुपर्छ, राखिहालेँ नेट सिद्धिएर। यसमा खोलेर हेरौँ भनेको 7% मात्रै थियो चार्जिङ। त्यो कारणले उभिएर चार्जिङमा 7%मै म सुनाउँछु छोटो गीत। ल म पनि सपोर्ट गर्नेछु, म पनि त देउडा प्रेमी हो नि, म पनि सपोर्ट गर्नेछु। ल धन्यवाद गुरु। मैले एउटा गीत सुनाइदिन्छु, देउडा गीत आज है। हस्। पैया गुणन लाग्या बम्बई जाने रेलगाडीका, पैया गुणन लाग्या, पैया गुणन लाग्या बम्बई जाने रेलगाडीका, पैया गुणन लाग्या। अब छुटन लाग्या नेपालका डाँडा कुला, अब छुटन लाग्या, अब छुटन लाग्या नेपालका डाँडा खुला, अब छुटन लाग्या। रोइदिने कोही छैन परदेशै मरन्या हो, रोइदिने कोही छैन, धोइदिने कोही छैन, धोती मैल्यो टोपी मैल्यो, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरन्या हो, रोइदिने कोही छैन। धन्यवाद। यति नै, एकदमै छोटो थियो, धेरै अब कण्ठ पनि छैन धन्यवाद सर, मुखमा। धन्यवाद। जोडिएर चाहिँ एउटा देउडा चाहिँ गाइदिनु भएको, धेरै धेरै धन्यवाद सर। यहाँ लाइनमा धेरैजना हुनुहुन्छ। म चाहिँ यहाँभन्दा पछि चाहिँ मलाई लाइभ आउने जमर्को स्पन्दनमा मिल्छ मिल्दैन समयले मलाई थाहा छैन, तर चाहिँ आज म जति सकिन्छ हेर्छु, म जोड्ने कोसिस गर्नेछु। सर लक्ष्मी सर पर्दा पछाडि रहिरहनु होला। धन्यवाद सर। हुन्छ सर, अवश्य पनि सर, निहाल्दै गर्नेछु। धन्यवाद। दिपक मोडबरी सरलाई चाहिँ मैले जोडेँ। नमस्ते सर, साहित्यिक अभिवादन। स्पन्दनको पर्दामा यहाँलाई चाहिँ हार्दिक स्वागत छ।
साथै फुल्कोथुङ्गाको व्यक्तिगत तर्फबाट पनि चाहिँ हार्दिक हार्दिक स्वागत। आज पहिलोचोटि आमुन्ने सामुन्ने बसेर सुन्न र सुनाउन पाउँदा म हर्षित भएको छु। म पनि हर्षित भएको छु सर। म दीपक मुडभरी मित्र, जन्म घर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। पहिलो पटक आज मैले एकैछिन रोक्न चाहे। पछिल्लो समय ताका मैले चाहिँ म त फेसबुक सार्वजनिक सञ्जालको भित्ताहरूमा धेरै रचनाहरू पढिन्छ, धेरै केही कुरा बुझिन्छ भने, केही कुरा सिकिन्छ भने दीपक मुडभरी एउटा चाहिँ यस्तो साहित्यकारभित्र पर्नुहुन्छ। मैले नियालेको उसमा चाहिँ पछिल्लो समय ताका उहाँले चाहिँ दमदार शब्द उठान गर्नुहुन्छ। उहाँको शब्द उठानबाट कता कता कुनै दिन म पनि अलिक कायलै परेको हुन्छु। बधाई छ सर, हजुरलाई चाहिँ अगाडि बढ्नु होला। हार्दिक आभार प्रकट गरे लोचन भाइ। यो प्रशंसाको लागि त्यति योग्य त म अझ भइसकेको छैन जस्तो लाग्छ आफैलाई। आज म एउटा फुच्चे कविता सुनाउँछु। पहिला मैले यो मुक्तक पनि होइन, कविता पनि होइन, यो एउटा नयाँ विधा रोजे। सबैले विधा रोज्ने रे, मैले पनि रोज्न किन नपाउनु भन्ने ठानेको छु। मुक्तक होइन, कविता पनि होइन। मुक्तकमा तुक चाहिन्छ, गजलमा काफिया चाहिन्छ। यो चाहिँ खुल्ला रूपमा हुन्छ, एक दुई लाइनमा सकिन्छ। लाइफ र लाइफको प्रश्न तेर्सिँदा मान्छेले के रोज्नु पर्ने हो? लाइफ र लाइफको प्रश्न तेर्सिँदा मान्छेले के रोज्नु पर्ने हो? सोच्नु पर्ने बेला आएको छ। तनाव लिएर होइन, मुक्त भएर हिँड्नु पर्ने हुन्छ। सुन्दर संसार बनाउँछौ कि हेर्छौ? सुन्दर संसार बनाउँछौ कि हेर्छौ? प्रश्न चिन्ह छ, प्रश्न चिन्ह छ। यो थियो मेरो फुच्चे कविता। हिजो आज अलिकति फुच्चे कविता लेख्ने जमर्को गर्दैछु। के कस्तो हुँदो रहेछ फुच्चे कविता। फुच्चे कविता लेख्दाखेरि आनन्द पनि। धन्यवाद। यहाँहरूले पनि प्रयास गर्नु होला फुच्चे कवितामा। मैले अस्ति आज मन विचलित छ भनेर एउटा कविता मैले दीप सागर भाइलाई सुनाएको थिएँ। तर त्यही विचलित मनलाई मैले फेरि परिमार्जित गरिसकेपछि त्यो अर्कै भावमा आएको जस्तो भान भएको छ मलाई, र मैले त्यही कविता सुनाउन चाहे। प्रसङ्ग यस कविताको चाहिँ के हो भने, अहिलेको कोभिडको बेलामा भ्याक्सिन लगाउनलाई मैले समय पाएँ। म डाक्टर बाठामा गएँ, तर हस्पिटलको बाहिरबाटै आजको दिन शिक्षकहरूलाई र बुढाहरूलाई मात्रै हो, 70 वर्ष नागेकालाई मात्रै हो भनेर फर्काइदिए। र यो कविताको सृजना त्यस कारणले भएको छ। हुन त मैले 3 दिनपछि हिजो फेरि लगाउन त, तर त्यो बेलाको कविता हो यो। विचलित मन। खै केही शब्दहरू त्यस्तै छन्। खै किन हो कोनी मन विचलित छ आज, फत्ते हुने हो वा तुहिने हो। रविबारे बतासको अर्घेलो खबर र भौतिक यथोवादको युद्ध। जान त सञ्जीविनी बुटी लिन जाँदैछु म, आफ्नै बुई चढेर। बक्राकार आयु रेखाको बडेमानको पहाड छिचोल्न। बक्राकार आयु रेखाको बडेमानको पहाड छिचोल्न। हुन त हनुमान होइन म, राम पनि होइन, सीता कैकई कोही पनि होइन, हराम त हुँदै होइन।
हराम त हुँदै होइन झन् र पनि नयाँ अध्याय कोर्नु छ। जीवनका पानाहरूमा अनाम बाणहरूले बेहोस तुल्याएका लक्ष्मणहरूलाई बिउझाएर जीवनका पानामा नयाँ अध्याय कोर्नु छ। सावधान सावधान, हिमालय पर्वततिर आफै धाउँदैछु म। हिमालय पर्वततिर आफै धाउँदैछु म। तर विडम्बना प्रत्यक्षदर्शीहरू स्वयं सामुन्ने आउँदैछन्। आणविक हात हतियारको प्रचार प्रसार सहित युद्धको उद्घोष गर्दै नीति नियम रीति थितिको बर्खेलाप मपाइतोको पराकाष्ठा नाग्दै नगाउँदैछन्। म भने जीवनको जिजीविसा प्रेमले पार लगाउन अदृश्य दुष्टात्मा जीवाणुहरूसँग लड्न तयारी गर्दैछु। त्यसैले त यो परमाणु युगमा पनि हरेस नखाइकन तीर कमान लिन जाँदैछु। विभीषणको ज्ञान र अर्जुनको तीरको भर छैन मलाई। आफूले आफैलाई बचाउने प्रयत्न गर्दैछु। त्यसैले सञ्जीविनी बुटी लिन जाँदैछु म। तैपनि खै किन हो कोनी मन विचलित छ आज। युद्ध अर्कानको आकस्मिक निर्णयले बेहोस हुँदैनन् रे आजका लक्ष्मणहरू। बरु बुढो हनुमानलाई ध्यान दिनु अरे। विभीषणको शिक्षाले संसारै उज्यालो हुन्छ। रामलाई सुनाइदिनु सञ्जीविनी सदैव तिम्रै पहुँचमा छ। रामलाई सुनाइदिनु सञ्जीविनी सदैव तिम्रै पहुँचमा छ। अनि फर्किएँ म बबुरो, फरक्क फेदी बाटै हिमालयको काखमा पुग्नै नपाई आगो सल्कियो। विजयको बिगुल फुक्न आतुर काकाकुल हृदयमा साउनको कुहिरो झैं पुतायो धुवाको मुस्लो। हराए म कुहिरोको काग झैं। किम कर्तव्य विमूढ चेत विचलित मन म झन् विचलित भएँ। निकै दमदार सुनाउनु भयो सर। मैले पनि चाहिँ मन्त्रमुग्ध भएर सुने चाहिँ। धन्यवाद सर चाहिँ। अब धन्यवाद। म हजुरलाई पर्दा पछाडि धेरै चाहिँ भूमिका मान्दिनँ। मलाई चाहिँ समय भइसकेको छ। मेरो मेसेज भर्खरै चाहिँ मैले चाहिँ मेसेज पाइसकेको छु। अब म चाहिँ परीक्षण लाइभमै एकजनालाई जोडेर बाहिरिने छु। धन्यवाद सर। बाँकी चाहिँ अहिले म पर्दा पछाडि लिन्छु हजुरलाई। हस् त लोचन भाइ, फेरि पुनः भेट्ने भाग्य होस् हाम्रो भन्दै फेरि आउनु होला। आजको सफलतम म एकजनालाई लिनेछु। को हुनुहुन्छ म हेर्छु। को हुनुहुन्छ हेर्छु एकैछिन। म पुरुष भन्दा चाहिँ महिलालाई चाहिँ विशेष स्थान दिनेछु। अब एकैछिनमा हेर्छु को हुनुहुन्छ। उहाँलाई जोड्न मिलेन। म एकैछिन मिलापन्त को हुनुहुन्छ। परिकर्म श्रेष्ठ अन्तिममा चाहिँ म चाहिँ कसलाई लिन्छ। अब चाहिँ जसलाई यदि हुन्छ लिन्छु ल। मैले दलसाईले लिन्छु कि
दलसरलाई लिएर चाहिँ मैले बिदाई गरेँ। हजुर सर, साहित्यिक अभिवादन मेरो व्यक्तिगत तर्फबाट अनि कार्यक्रम स्पन्दनको तर्फबाट कार्यक्रम स्पन्दन कार्य समिति सदस्य तथा चाहिँ एकदम कुशल कलम चलाउने एउटा मैका लाग्या तिर्खा मैका लाग्या तिर्खा पानी न पाइन्याका देश ये मैका लाग्या तिर्खा मैका लाग्या तिर्खा पानी न पाइन्याका देश ये धिरिखा मन धिरिखा मन धिरिखा धीर गर्या खिर खान पाइँदो। एकदमै हार्दिक नमन। आज चाहिँ एकदमै भव्य र सभ्य भएको छ। एकदमै आज पर्दामा देखिनुभयो एउटा गौरवको कुरा र हजुरसँग आज जोडेर गुनगुनाउने अवसर पनि पाइयो। अब चाहिँ मैले आज हजुर नयाँ मान्छे र कस्तो भन्दाखेरि दर्शन चाहिँ बहिनीले चाहिँ राम्रो कार्यक्रम चलाइरहनु भएको थियो, त्यस्तो केही थिएन। एकदमै राम्रो चाहिँ मिना बहिनीले राम्रो चलाउनुहुन्छ कार्यक्रम। तर चाहिँ जोड्न मिलेन, हिजो पनि जोड्न मिलेन। खासै के भएको रहेछ त भनेर चाहिँ म पनि आफ्नो फेसबुक आइडीबाट मेरो दुईटै आइडीबाट चाहिँ अन्त अनि कार्यक्रम स्पन्दनको फेसबुक आइडीबाट स्पन्दनको पेजमा गएर लाइभ आएको छु। त्यहाँबाट चाहिँ मेरो आफ्नो आइडीबाट चाहिँ मैले ट्रायल गरेको, मेरो आफ्नो आइडीबाट पनि जोड्न मिलेको छैन। मैले आफ्नो आइडीबाट ट्रायल गरेको थिएँ परीक्षण, तर उताबाट जोड्न नमिलेर म कार्यक्रम स्पन्दनको फेसबुक आइडीबाट पुनः पेजमा गएर चाहिँ लाइभ आउँदा यताबाट जोड्न मिलेको। एकदमै आज खुसीको कुरा हो लोचन सर, आज पर्दामा देख्न पाइयो। आज एकदमै प्रगतिको महसुस भएको छ। स्पन्दनले एउटा नयाँ बाटो पाएको चाहिँ अनुभूति पनि भएको छ र म मेरो छोटो परिचय राखेर रचनातिरै लाग्नेछु। र आज नयाँ मान्छे चाहिँ मैले पनि कविता पनि बिल्कुलै यो देखिहालेँ डायरी पल्टाउँदाखेरि, र यो बिल्कुलै अलगै छन्द कहिले जिन्दगीमा नदेखेको र कहीँ गुरुले सुनाएको छन्दमा लेखियो। अब यो गाउने कसरी हो अकमक्कै छौँ सर। अब अनुमति दिनु होला है त। सर अगाडि बढ्नु होला। सर मेरो नाम दलबहादुर साई हुम्ला खनाली। अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने यो सुनौलो अवसर प्राप्त गरेको छु र मैले आफूलाई नै एउटा गर्व महसुस गरेको छु। र कविता छ, शीर्षक राखेको छु सात अलि प्रेमिल नै छ र विदुमाला भन्ने छन्द छ। अब यसमा सबै अक्षर 8वटा अक्षर छन्, वर्ण छन्, सबै गुरु नै छन्। र गुनगुनाउने अनुमति चाहिन्छ है। राम्रो मान्छे पाको रहेछौ सोझो मान्छे, मिठो तिम्रो बोली भाषा पाएका छौँ ज्यादै आशा, दोस्रो तेस्रो हैनौ पक्का, लायौ मेरो आत्मा धक्का, फुल्दै रहेछौ सानो मान्छे, हुर्केका छन् कैयौँ तारे, हाँसो तिम्रो कस्तो राम्रो, जोडी मिल्ने जस्तो हाम्रो, बुझ्छौ भोलि मेरो बानी, माया गरेछौ आफै जानी, आमा बाबा मक्खै होलान्, छोरा छोरी पक्कै होलान्, आऊ छिटै मेरो काख, त्यो काखैमा टाली राख। म अन्तिम श्लोकमा छु। भुल्ने मेरो बानी छैन, डुल्नै पर्ने रानी छैन, हाँसी हाँसी बस्छौँ साथै, डाँडा पाखा जान्छौँ घुम्दै, डाँडा पाखा जान्छौँ घुम्दै। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ सर, गुनगुनाउने अवसर दिनुभयो। र यो खासै यो कविताको कुनै लय त पक्कै पनि होला। अब कविता लेखिए लय त पक्कै पनि हुनुपर्छ। अब यो चाहिँ मैले मेरो मनमर्जीको आफ्नो मनपरी लय हो। अब माफी चाहन्छु म। अब यो नयाँ लेखिएको के हो कस्तो जानकारी भएन र एकदमै जोडिदिनु भयो, एकदमै खुसी लाग्यो र एकदमै कार्यक्रम भव्य भइरहेको छ। केही परीक्षण लाइभमा थिए, मेरो परीक्षण लाइभमा चाहिँ अन्तिममा चाहिँ जोडिदिनु भयो। धन्यवाद सर।
धन्यवाद। एकदमै दिनहरूमा पनि आउँदा दिनहरूमा पनि कार्यक्रम स्पन्दन ले हजुरको साथ सपोर्ट पाइरहेको छ, पाइरहनेछ भन्दै अहिले म पर्दा पछाडि एकदमै एकदमै शुभरात्रि। सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रजज्यूहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै पर्दा पछाडि रहेर भरपुर साथ दिनेछौँ भन्ने बाचाका साथ अहिले छुटिन चाहन्छौँ। शुभरात्रि, शुभ पल, जय स्पन्दन। जय स्पन्दन। लौ त आदरणीय स्रष्टा सर्जक मनहरू, आज चाहिँ मेरोमा पहिलो स्पन्दनको पर्दा पछाडि बसेर जति साथ सपोर्ट सहयोग गरे पनि स्पन्दनको पर्दामा पहिलोपल्ट परीक्षण लाइभ लिएर आएको थिएँ। हजुरहरूले चाहिँ हाम्रो छोटो समयमा पनि जोडिएर चाहिँ साँच्चै यादगार बनाइदिनु भयो। आउँदा दिनहरूमा पनि हाम्रा प्रस्तुता म आउला नआउला चाहिँ यो चाहिँ म किन भन्न सक्दिनँ। हाम्रा प्रस्तुता बहिनीहरू, हाम्रा प्रस्तुता भाइहरू, दिपसर लगायत रेडियो कार्यक्रम स्पन्दन दिनानुदिन सधैँ लाइभ आइरहनेछ। निकट भविष्यमै हामी चाहिँ स्पन्दनको पेज मार्फत जुन श्रृङ्खलाबाट पनि चाहिँ हप्तामा एक दिन चाहिँ कार्यक्रम सञ्चालन गर्ने उसमा पनि चाहिँ हाम्रो कार्य अगाडि बढिरहेको छ। चाँडै चाहिँ जुन श्रृङ्खला पनि हुने चाहिँ मैले जानकारी गराएँ। यति भन्दै चाहिँ आज साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ नेपाली साहित्यको जगन्नाथ सञ्चालित साहित्य कार्यक्रम स्पन्दनमा स्पन्दनको पर्दाबाट चाहिँ म अहिले चाहिँ पर्दा पछाडि हुन चाहन्छु। धन्यवाद। शुभरात्रि। हजुरको पल शुभ रहोस्। शुभरात्रि। जय साहित्य जय स्पन्दन।